3, 2, 1. And we have engine ignition. 2019 को अप्रिलमा नेपालको भेरी फर्स्ट सेटेलाइट नेपाल सेट 1 चाहिँ युएसएबाट लन्च भएको तपाईँहरूलाई यादै होला. सो सेटेलाइट बर्ड्स 3 प्रोजेक्ट अन्तर्गत गरिएको थियो, जसमा श्रीलङ्काको पनि पहिलो सेटेलाइट रावण 1 र अर्को जापानिज सेटेलाइट युगिसु पनि लन्च भएका थिए. बर्ड्स 3 प्रोजेक्ट चाहिँ क्युसु इन्स्टिट्युट अफ टेक्नोलोजीकै ग्रुप अफ स्टुडेन्ट्स फ्रम नेपाल, भुटान, श्रीलङ्का र जापानले मिलेर गरेको हो, जसको प्राइमेरी अब्जेक्टिभ चाहिँ दुई देश नेपाल र श्रीलङ्काको पहिलो सेटेलाइट लन्च गराई स्पेस एजको इनिसिएसन थियो. नेपाल सेट 1 को पहिलो अब्जेक्टिव चाहिँ डिजास्टर रिस्पोन्स म्यानेजमेन्ट थियो, यानि कि नेचुरल डिजास्टर्स प्रतिको हाम्रो प्रतिक्रिया र व्यवस्थापनलाई सुधार्नका निम्ति हाम्रो पहिलो स्टेप थियो. तर त्यति मात्र नभएर इट वाज अल्सो अ स्टेटमेन्ट फर अस, फर नेपाल, स्टेप टुवर्ड्स द बिगिनिङ अफ आवर स्पेस एज. इट इज माई अनर एन्ड प्रिभिलेज टु विटनेस द हिस्टोरिक इभेन्ट अफ डिप्लॉयमेंट अफ नेपाल सेट 1. फर्स्ट अफ अल आई वुड लाइक टु congratulate the entire team members and mentors of BIRDS 3 project. नेपाल सेट 1 को डिजाइन चाहिँ बर्ड्स 3 प्रोजेक्टकै दुईजना साइन्टिस्ट डाक्टर आभास मास्के र हरिराम श्रेष्ठले गर्नुभएको हो, र नेपाल अकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टसँग कोलाबोरेट गरेर चाहिँ यो सेटेलाइटलाई स्पेसमा लन्च गरिएको थियो. क्युबसाट मोडलको यो सेटेलाइट चाहिँ साइजमा सानो भए तापनि इट डिड क्वाइट अ फ्यु थिङ्स. स्पेसमा डिप्लोय भइसकेपछि आफ्नो 5 मेगापिक्सलको क्यामेराले 150+ बढी फोटोहरू लियो, जसले चाहिँ नेपालमै रिमोट सेन्सिङको पोसिबिलिटी ओपन भयो. रिमोट सेन्सिङ भनेको चाहिँ विशेष खालको सेटेलाइट र एयरक्राफ्टहरूमा हुने जस्तो क्यामेरा प्रयोग गरी कुनै पनि ल्यान्ड एरियाले दिने रिफ्लेक्सन वा त्यसले एमिट गर्ने रेडिएसन प्रयोग गरी त्यो ल्यान्ड एरियाको फिजिकल क्यारेक्टरिस्टिक्स मेजरमेन्ट गर्नु हो. फर इक्जाम्पल, सेटेलाइटबाट आकाशमा बादलको मुभमेन्ट, समुद्रको वेभ्स जस्तो कुराहरूको डेटा लिएर वेदर फोरकास्ट गर्नेदेखि लिएर कुनै पनि एरियाको खोज र म्यापिङ तथा कुनै टाइम पिरियडमा भएको अर्बनाइजेसन वा डिफरेस्टेसनको स्टडी गर्न सकिन्छ. त्यसको साथसाथै नेपाल सेट 1 ले चाहिँ एसएमएसको टेस्ट पनि गर्यो, मोर्स कोडको प्रयोग गरेर एउटा सानो 6 लेटरसम्मको मेसेज चाहिँ सेटेलाइटसम्म पुर्याउन सकिने रहेछ र सेटेलाइटबाट हरेक मिनट ट्रान्समिट गरिराख्न सकिन्थ्यो. यो सिग्नल चाहिँ कुनै पनि रेडियोले फ्रिक्वेन्सी म्याच गरेर पिक गर्न मिल्ने सिग्नल हो. यसो सुन्दाखेरि चाहिँ साधारण जस्तो लाग्न सक्छ, तर यसले चाहिँ अन्तरिक्षमा लोरा अर्थात् लङ रेन्ज कम्युनिकेसन मजाले काम गर्न सक्ने रहेछ भनेर प्रुभ गर्यो. लोरा भनेको चाहिँ यस्तो सिस्टम हो जसले निकै थोरै पावरमा लङ डिस्टेन्ससम्म कम्युनिकेसन गर्न सक्छ. अन्तत कुनै डिजास्टर हुँदाखेरि अन्य कम्युनिकेसन डाउन भए पनि यस्तो सिस्टम प्रयोग गरी पार्सियल कम्युनिकेसन चाहिँ रन गर्न सक्ने पोसिबिलिटी देखियो. 28 महिनासम्म इन्टरनेसनल स्पेस स्टेसनको 400 किलोमिटरको अर्बिटमा रही आफ्नो सबै मिसन चाहिँ सक्सेसफुल्ली कम्प्लिट गरी नेपाल सेट 1 चाहिँ डी अर्बिट भएको थियो. सो नेपालले अन्तरिक्ष युग स्टार्ट त गर्यो, बट अफकोर्स दिस इज जस्ट द बिगिनिङ. सो वाट्स नेक्स्ट देन? एन्टर अन्तरिक्ष प्रतिष्ठान नेपाल, एउटा नन प्रफिट अर्गनाइजेसन जसले अब नेपालमा अन्य संस्थासँग मिलेर नेपालको स्पेस एज र टेक्नोलोजीलाई अघि बढाउने उद्देश्य राखेको छ, र त्यही अठोटको फ्ल्याक्सिप प्रोजेक्ट हो मुनाल, नेपालको सेकेन्ड 1U सेटेलाइट जुन चाहिँ स्पेसमा चाँडै नै लन्च हुँदैछ. फर्स्ट ग्लान्समा चाहिँ यो मुनालको प्रोटोटाइप र नेपाल सेट 1मा चाहिँ डिजाइन वाइज त्यस्तो खासै फरक चाहिँ देखिँदैन, तर मुनालमा निकै इम्प्रुभमेन्ट्सहरू भने चाहिँ छन्. मुनाल पनि सिमिलर क्युब सेट 1U मोडलकै सेटेलाइट हो जुन चाहिँ अराउन्ड 1 केजी जस्तो वे गर्छ. एन्ड इफ यु क्यान सी दिस, यहाँ चाहिँ तपाईँले एउटा सानो पार्ट देख्न सक्नुहुन्छ. दिस इज अ प्यानल युनिक टु दिस सेटेलाइट, विच इज एक्चुली एन आर्टिस्टिक रिप्रेजेन्टेसन अफ नेपाली कल्चर, हिस्ट्री एन्ड आइडेन्टिटी. यो डिजाइन चाहिँ आर्टिस्ट किरण महर्जनले गर्नुभएका हुन् र यसको डिफ्रेन्ट सेक्सन्सले डिफ्रेन्ट कुराहरू चाहिँ सिम्बोलिकली रिप्रेजेन्ट गर्छन्. र यो सेटेलाइटमा राखेर लन्च गर्नुको एउटा थट इज टु मेक अ स्टेटमेन्ट एज टु हु वी आर एज अ कन्ट्री. अफकोर्स स्पेसमा लन्च हुँदाखेरि चाहिँ यो एक्सेसिबल हुँदैन, बट यो चाहिँ हाम्रो आइडेन्टिटीलाई स्पेसमा ब्रडकास्ट गरेको एउटा सेन्स अफ प्राइड हो जस्तो लाग्छ मलाई चाहिँ. साथै यसले चाहिँ फ्युचर आर्टिस्ट अनि युथलाई पनि इन्सपायर गर्न सक्छ.
मुनाल मिशन अब्जेक्टिभ्सको कुरा गर्नुपर्दाखेरि चाहिँ इट हेज टु अब्जेक्टिभ्स बेसिकली. प्राइमेरी चाहिँ यो सेटेलाइटलाई लन्च गरी अपरेसनमा ल्याएर एउटा सेटेलाइट कन्स्टलेसन बनाउनुको फर्स्ट स्टेप लिनु हो भने, सेकेन्डरी चाहिँ नेपालमै पनि प्रपर ट्रेनिङ एन्ड गाइडेन्स दिएर नेपाली युथहरूले नै सेटेलाइट जस्तो हाइली टेक्निकल कुरा बनाउन सक्छन् भन्ने कुरा प्रुभ गर्नु हो, जसले गर्दाखेरि चाहिँ भविष्यमा पनि केपेबल ह्युमन रिसोर्सेसहरू प्रड्युस गर्न सहज होस्. प्राइमेरी मिसन चाहिँ अब नेपाल स्याट वानले नै सुरु गरेको कुराहरूलाई चाहिँ इम्प्रुभ गर्दै त्यसमा बिल्ड अन गर्नु पनि हो. रिमोट सेन्सिङ इम्प्रुभ गर्नका लागि चाहिँ यसको क्यामरामा एआई एल्गोरिदम डिप्लोइ गरिएको छ, जसले गर्दाखेरि चाहिँ स्पेसमा इमेज सेगमेन्टेसन टेस्ट गर्छ र लिएको इमेजेसहरूमा चाहिँ डिफ्रेन्ट अब्जेक्ट्सहरू छुट्याउन सक्छ, जसले गर्दाखेरि चाहिँ त्यो डेटालाई अझ बढी एक्युरेट बनाउने गर्दछ. फर इक्जाम्पल, सेल्फ ड्राइभिङ कार्समा पनि विभिन्न अब्जेक्ट्सहरू जस्तै बाटोमा हिँडिरहेको मान्छे अथवा कुनै गुडिरहेको गाडी जस्तो कुरा चिनेर चाहिँ त्यही अनुसार गाडी कन्ट्रोल गर्न पनि इमेज सेगमेन्टेसन प्रयोग गरिन्छ. साथै हस्पिटलहरूमा पनि एमआरआई अनि सिटी स्क्यान जस्तो कुराहरूमा पनि यो कुराको युज हुने गर्दछ. अर्को चाहिँ यसको इमेज रेजोल्युसन 4 times हाई छ र ग्राउन्ड रेजोल्युसन 10 times कम गरिएको छ, जसले गर्दाखेरि चाहिँ अझ हाई रेजोल्युसन इमेजेसहरू पाउन हेल्प हुन्छ. थर्डमा चाहिँ दिस क्यान टेक मल्टी स्पेक्ट्रल इमेजेस, भन्नाले डिफ्रेन्ट कलर रेन्जेस र नियर इन्फ्रा रेड इमेजेसहरू पनि यसले लिन सक्छ, जसले पछि गएर ग्राउन्डको फुड प्रोडक्सन, वाटरसेड एरियाज र खडेरी जस्तो कुराको पोसिबिलिटिजहरू स्टडी गर्न सकिन्छ. प्राइमेरी मिसनकै अन्तर्गत कम्युनिकेसन, डिजास्टर र क्लाइमेट चेन्ज इनिसिएटिभ्समा पनि मुनालले चाहिँ थप प्रोग्रेसहरू गर्ने अनुमान छ. अघि भनिएकै लङ रेन्ज कम्युनिकेसन सिस्टम इम्प्रुभ गरेर ग्राउन्डदेखि सेटेलाइट र भाइस भर्सा कम्युनिकेसन टेस्ट गरिनेछ. र फाइनली यतै एउटा ग्राउन्ड सेन्सर टर्मिनल ओर डिरेक्ट टु सेटेलाइट अटोमेटेड वेदर स्टेसनको स्थापना गरी मुनालसँग कम्युनिकेट गराई खोलाहरूमा पानीको लेभल अनि बाढी जस्तो डिजास्टरको पोसिबिलिटीका साथै ग्राउन्डको टेम्परेचर, मोइस्चर जस्तो थुप्रै कुराहरूको चाहिँ डेटा एक्सट्र्याक्ट गर्ने र त्यसलाई स्टडी गरेर नेपालको क्लाइमेट चेन्जको पनि स्ट्याटस स्टडी गर्न सकिनेछ. सेकेन्डरी मिसन अन्तर्गत फर्स्टमा चाहिँ सेटेलाइट लन्च गरेपछि नेपालमै एउटा बेसिक इन्फ्रास्ट्रक्चरको फाउन्डेसन बनाउने प्लान छ, जसले चाहिँ ग्राउन्डबाट सेटेलाइटहरूको टेस्टिङ र ह्यान्डलिङ सपोर्ट गर्न सकोस्. साथै सरकारी, गैर सरकारी र इन्टरनेसनल पार्टीसँग कोअर्डिनेसन बढाई नेपालको सेटेलाइट मिसन्स र स्पेस एजलाई तीव्रता दिन सकिन्छ. सेकेन्डरी मिसनकै अर्को पाटाको एउटा इन्ट्रेस्टिङ पार्ट, यो सेटेलाइट चाहिँ पूर्ण रूपमा नेपालमै बनेको हो र यसको डिजाइन, बिल्डिङ एन्ड एभ्रिथिङ गर्ने टिम चाहिँ प्लस टूका विद्यार्थीहरू. 4 सरकारी र कम्युनिटी स्कुलका 9 स्टुडेन्टहरूले अन्तरिक्ष प्रतिष्ठानको सिनियर टिमको गाइडेन्समा चाहिँ यो सेटेलाइट तयार गरेका हुन्. यसले के प्रुभ हुन्छ भने, इन्ट्रेस्ट भएमा र राम्रो मेन्टरसिप पाएमा युथलाई चाहिँ एजुकेसन लेभल र ब्याकग्राउन्डले खासै रोक्दैन र हामीले पनि यहाँ नेपालमै सेटेलाइट बनाउने जस्तो केपेबल म्यान पावर तयार गर्न सक्ने रहेछौँ. दे जस्ट निड प्रपर ट्रेनिङ एन्ड गाइडेन्स एन्ड आई होप कि यसले चाहिँ अरू युथहरूलाई पनि इन्सपायर गरोस्. मुनाल त अब केही महिनामा लन्च हुँदैछ एन्ड देन वी विल डेफिनेटली गेट टु हियर मोर अबाउट इट. मुनाल सँगसँगै अर्को प्रोजेक्ट डाफे पनि साइड बाई साइड चलिरहेछ, जुन चाहिँ अन्तरिक्ष प्रतिष्ठानको सिनियर टिम मेम्बर्सहरूले डेभलप गरिराख्नु भएको छ. त्यो प्रोजेक्टको पनि आफ्नै अब्जेक्टिभ्सहरू छ, जसलाई चाहिँ हामी डेफिनेटली कभर गर्न ट्राई गर्नेछौँ. अहिलेको लागि चाहिँ वी विश अन्तरिक्ष प्रतिष्ठान एन्ड टिम मुनाल अल द बेस्ट. मे यु गाइज किप अप द गुड वर्क टु अन्तरिक्ष एन्ड बियन्ड.